हाम्रा यी जेनजीका भाइ प्रवेश दाल अहिले कता गए होलान्। यिनीले कति मजाले भन्थे हाम्रो हाम्रो देशमा कार्यकारिणीको निर्वाचन हुनुपर्छ, यो संसदीय निर्वाचन सार्नको लागि र केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि मात्र गरिएको आन्दोलन होइन भनेर भनिरहेका थिए जेनजीका भाइले। अहिले यी भाइहरू कहाँ हराए? सबै भाइहरू जेनजी भाइहरू कहाँ हराए? खोइ त देशमा हामीहरूले परिवर्तनको नाममा बस कुर्सी मात्र चेन्ज गरेको कि कुनै परिवर्तन देख्न सकेका छैनन् आम नेपाली जनताले। भ्रष्टाचारीहरू अहिलेसम्म कोही पनि कब्जामा आउन सकेका छैनन्। बाँकी भ्रष्टाचारीहरू पनि बिस्तारै बिस्तारै भाग्ने छन्। सरकारले कुनै लगाम लगाउन सकेको छैन। के हाम्रो देशका जेनजी भाइ बहिनीहरूले बगाएको रगत र बलिदानीको उपलब्धि यही नै हो त? हाम्रो देशले एउटा चुनाव गरेर नयाँ निकास दिएर देशले नयाँ बाटोतिर जानु छ। त्यसमाथि पनि जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्ने छ। यसबारेमा सरकारले खासै केही पनि बोलेको छैन। भाइ अहिले कता गए? दबाब स्वरूप यिनले खासै अहिले बोलेको देखिँदैन। एउटा जेनजी भाइ मेरा ढुङ्गानाले पार्टी खोल्यो भन्ने कुरा आइरहेको छ। के हाम्रो देशमा अब पार्टी नै मात्रै खोल्ने हो त? व्यक्ति पछि पार्टी यसले निकास के दिन्छ त? आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पूरा गर्छ र हामीलाई संवादमा बोलाउनु पर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदै छौँ हामी जिउँदै छौँ। त्यसो हुँदा जिउँदा मान्छेले जिउँदाका मतलब अहिलेको नेपाली समाज त्यो शहीदले देखेको सपना पूरा गर्न चाहन्छौँ। शहीदले देखेको सपना यो तरिकाको अहिलेको तण्ड वितण्ड होइन। यहाँ धेरैजना व्यक्तिहरू यो पक्षधर त्यो पक्षधर। हामी कोही पक्षधर होइनौँ, नेपाली जनता पक्षधर हौँ। हामी कोही व्यक्तिलाई बोकेर हिँड्दैनौँ, देशलाई बोकेर हिँड्छौँ। हामी कसैका व्यक्तिका निम्ति होइन, हामी यो देशको भूमिका निम्ति हो। त्यसो भएको हुँदा सम्पूर्ण पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूले वास्तविक रियल जेनजीहरू घाइतेहरू त्यो अहिले मैले धेरै कुराहरू राख्नु छ। अर्को कुरा के छ भनेदेखि अहिलेको तत्कालीन सरकारले आज हामीले फेरि यस्तो हुन्छ यो स्थितिमा अहिले बोल्ड निर्णय लिन सकिएन भने आज निर्णय रात गए अग्राख पलाउँछ, न्याउरी मरे पछुतो भने जस्तो आज निर्णय गर्न नसके भोलि जनताको स्थिरतामा कसरी परिवर्तन आउँछ, जनताको अवस्थामा कसरी सुधार आउँछ। त्यसो भएको हुँदा सबैजनाले के हो भनेदेखि यो पत्रकारको मिडिया मार्फत हामी भन्न चाहन्छौँ तपाईँहरू हाम्रो साथी हो। हामी तपाईँहरूसँग संवाद गर्न चाहन्छौँ, तपाईँहरूका विचारहरू सुन्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ देशले परिवर्तन चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ। हामी डेमोक्रेसी पक्षधर हो। डेमोक्रेसी पक्षधरले के भन्छ? पिपुल पावर, पिपुल। कोही पनि एक अर्कामा मिलेर र ऐक्यबद्ध भएर अगाडि बढ्न सक्दैनन् रहेछन् भन्ने ज्वलन्त उदाहरण देखाइरहेका छन् यी भाइ बहिनीहरूले पनि। यी कलिला भाइ बहिनीहरूले देशको परिवर्तन चाहने, आफ्नो देशलाई माया गर्ने र मातृभूमिलाई धेरै नै माया गर्ने जनाइरहेका थिए। यस्ता भाइ बहिनीहरू एक आपसमा मिलेर अगाडि बढेको भए अझै राम्रो हुन्थ्यो। पार्टी खोल्ने, चुनाव लड्ने भन्दा पनि भएका नै पार्टीहरूलाई चाहिँ राम्रोसँगले सुधारेर अगाडि बढ्यो भने त्यसले नै निकाल्न सकिन्थ्यो कि भन्ने कुरा आइरहेको छ। विभिन्न नयाँ पार्टीहरू खोलिरहेका छन्। हर्क साम्पाङले पनि पार्टी खोलेका छन्। अब बालेनले पनि पार्टी खोल्ने होलान्। यो पार्टी नै पार्टीको देश भयो हाम्रो देश। सबैभन्दा सानो देशमा विश्वमा यति धेरै पार्टी छैनन् होला, त्यति धेरै पार्टी भइसके हाम्रो देशमा। अब पार्टी खोल्ने लहरमा लाग्ने होइन, एक आपसमा मिलेर गोल बन्द भएर पिपुल भोइस यी कुराहरू हामी भन्छौँ। त्यसो हुँदा डेमोक्रेसीले परिवर्तन ल्याएको तर अवस्था परिवर्तन। अब दुई तिहाईको मतलब कि आज राष्ट्रपतिबाट विज्ञप्ति जारी भएछ, अलिकति चाहिँ मलाई दुःख लागेको पर्छ। एक आपसमा मिलेर गोलबद्ध भएर अगाडि बढ्नुपर्छ हाम्रो देशलाई निकास दिनको लागि। एक आपसमा लड्ने, जुझ्ने र आफ्नो व्यक्तिगत स्वार्थलाई हेर्ने हो भने आन्दोलनको कुनै पनि औचित्य छैन। बिस्तारै आन्दोलन तुइएर गएको देखिराखिएको छ। यत्रा बलिदानी गरेका शहीदहरूको बलिदान र घाइतेहरूको त्यो पीडालाई मलमपट्टि लगाउने खालको काम भएको छैन। जेनजी भाइ बहिनीहरूले दबाब दिनुपर्नेमा जो पुरा भनेका सरकारका मन्त्रीहरू, जो पुराना नालायक भएका व्यक्तिहरू नि बाहिर आएर उनीहरूकै वर्चस्व जमाइरहेका छन्। जेनजी भाइ बहिनीहरूलाई नि विभिन्न पार्टीमा समावेश गरेर उनीहरूले आफ्नो वर्चस्व देखाइरहेका छन्। भोलि आउने त पुरानै पार्टीहरू होला, तर पनि यिनीहरूले गरेको करतुत र यिनीहरूको भ्रष्टाचारको छानबिन त यो सरकारले गर्नु पर्यो नि त। यदि त्यति आँट गर्न सक्ने क्षमता थिएन सरकारको भने मन्त्री प्रधानमन्त्री भन्नलाई अगाडि तम्सेर किन जानु? देशलाई निकास दिन सकिँदैन।